नमस्कार झोरले यस इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको यो न्यायका लागि मेलमिलाप कार्यक्रम हेर्न भनी बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता सन्तोष राणा मगर यहाँहरूलाई हार्दिक नमन र स्वागत गर्न चाहन्छु। आज यस कार्यक्रममा हामीले विगत दुई दशकभन्दा बढीदेखि कानुन व्यवसाय गर्दै आउनुभएका मेलमिलाप परिषद नेपालका पूर्व निवर्तमान सदस्य तथा अब्बल असल मेलमिलापकर्ताको रूपमा परिचित हुन सफल व्यक्तित्व, शालीन व्यक्तित्व आदरणीय सरिता श्रेष्ठज्यूलाई यस कार्यक्रममा निम्तो गरेका छौँ। उहाँलाई यस कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ, स्वागत छ सरिताजी। थ्याङ्क यू, धन्यवाद। यो मेलमिलाप कार्यक्रमको दौरानमा यहाँले आफ्नो अनुभूतिहरू जीवनमा धेरै वर्ष कानुन व्यवसाय गर्नुभयो, साथसाथै मेलमिलापकर्ताको रूपमा पनि मेलमिलाप अभियानमा पनि तपाईँ संलग्न हुनुहुन्छ, यहाँको अनुभूति बताइदिनुहोस् न। कानुन व्यवसायको रूपमा पनि लामो समयसम्म काम गरेँ। हजुर, त्यसको साथसाथै अहिले म मेलमिलापकर्ताको रूपमा पनि काम गरेको छु। अब कानुन व्यवसायको रूपमा काम गर्दाखेरि एकपक्षीय रूपमा गइन्छ, सोसियल अभियन्ताको रूपमा पनि प्रस्तुत गरियो। तर मलाई चाहिँ मेलमिलाप भएर काम गर्दाखेरि एउटा बेग्लै किसिमको आत्मसन्तुष्टि चाहिँ मिलेको छ मलाई। त्यस कारण मलाई चाहिँ मेलमिलापकर्ता नै भन्न रुचाउँछु। मेलमिलाप पद्धति हजुर र एउटा वैकल्पिक र एउटा अनौपचारिक पद्धति भयो भने औपचारिक पद्धतिको रूपमा कानुन व्यवसायको रूपमा यहाँले अनुभूति गर्दै गर्दा यी दुईवटा औपचारिक र अनौपचारिक पद्धति बिचको भिन्नता के पाउनु भएको छ, त्यो भिन्नताको विषयमा थोरै राखिदिनुहोस् न। अब कस्तो हुन्छ भन्दाखेरि सुरुमा अदालतप्रतिको जुन जनआस्था छ नि, जनआस्था कस्तो लामो हुने, फैसला हुन धेरै समय लाग्ने, पैसा खर्च हुने, त्यसमा पनि कहिले न्याय पाउने हो, पाए पनि एउटा जित्ने एउटा हार्ने, मान्छेको अदालतप्रतिको धेरै गुनासोहरू थिए कि होइन। अब त्यो गुनासाहरू बढ्दै गएपछि अदालतले र साथीहरूले चाहिँ के त्यति बेला चाहिँ के सोच्यो भने, होइन यो अनौपचारिक रूपमा भए पनि मेलमिलापको माध्यमबाट मुद्दाहरूको छिटो छिटो मेलमिलापको माध्यमबाट त्यसलाई समाधान गर्ने उपाय निकाल्नु पर्यो भनेर धेरै छलफल पश्चात 2060 सालमा मङ्सिर 1 गते एउटा ललितपुर जिल्ला अदालत नियमावलीमा संशोधन गरियो 32 कराएर। त्यो अनौपचारिक रूपमा गरेको भए तापनि त्यसमा त्यो सुरुवात भएपछि त्यति बेला कानुन व्यवसायहरूले पनि तालिमहरू लिने भन्ने कुराको यो युएनडिपीको सहकार्यमा थुप्रो ट्रेनिङहरू सञ्चालन भयो। त्यो ट्रेनिङहरूमा हामीले पनि आबद्ध भयौँ, लियौँ। धेरै कानुन व्यवसाय मित्रहरूले पनि त्यो तालिमको लिनुभयो र सप्ताहहरू पनि सञ्चालनहरू भयो र त्यसपछि बिस्तारै पुनरावेदन अदालतमा पनि संशोधनहरू भए, सर्वोच्चमा पनि संशोधनहरू भए र अनि कोर्ट रेफर पनि हुन थाल्यो र मेलमिलाप केन्द्रहरू पनि धमाधम स्थापना हुँदै गए र त्यसपछि मुद्दा हेर्ने कोर्ट रेफर केसहरूमा हामी आबद्ध हुने र त्यसपछि बिस्तारै मेलमिलाप ऐन 2068 पनि आयो, नियमावली पनि आयो, संविधानमा पनि व्यवस्था भयो र निर्देशिकाहरू पनि जारी भए र स्थानीय रूपमा स्थानीय सञ्चालन ऐन पनि जारी भयो र स्थानीय निकायमा पनि थुप्रो मेलमिलापहरू गर्ने र मेलमिलाप केन्द्रहरू स्थापना भए र अहिले चाहिँ विधिवत रूपमा त्यसलाई चाहिँ स्थापना हुँदै गएको छ र अहिले चाहिँ मेलमिलापको क्षेत्र निकै फराकिलो भएको छ र अहिले विधिवत रूपमै यसमा आएको छ र नयाँ पिँढीहरू नयाँ कानुन व्यवसाय साथीहरूले पनि यसमा लागेका छन्, इन्ट्रेस्टपूर्वक भाग लिएका छन् र अहिले चाहिँ निकै फराकिलो भएको छ। विगतमा जुन 60-59 सालतिरको नेपाल बारको सम्मेलन ताका
सम्मेलनकै घोषणापत्रमा शुद्ध पनि केही अङ्कित हुने गरी सङ्केत हुने गरिकन यो कान व्यवसायको रोजीरोटी नै खोसिने भयो कि मेलमिलाप पद्धतिको आत्मसात गर्ने क्रममा भन्ने धारणाहरू प्रतिबिम्बित भएको सुन्नुमा आएको छ। यो विषयमा यहाँको आफ्नो अनुभूति भनिदिनुहोस् न। तपाईँले सही कुरा भन्नुभयो। सुरु सुरुमा कान व्यवसायहरूको एकदम यसमा नेगेटिभ धारणा थियो। हजुर। किन भन्दाखेरि मेरो विचारमा मलाई के लाग्छ भने मुद्दाको लामो प्रक्रिया हुने, झन्झटिलो हुने र लामो प्रक्रिया पश्चात पनि मुद्दामा न्याय पर्न सक्छ भन्ने कुरा कुनै ग्यारेन्टी नभएको र त्यसले गर्दाखेरि जनमानसमा के थियो भने अदालत धेरै खर्च छ, खर्चिलो छ, धेरै लामो प्रोसेस छ भनेर अन्याय सहेर बस्ने थियो। तर मेलमिलापको माध्यमबाट छिटो पनि न्याय पाइँदो रहेछ, छिटो पनि अनुभूति हुने गरी र मिलापत्र गर्दाखेरि छिटो जितजितको अनुभूति हुने गरी त्यस्तो व्यवस्था हुँदो रहेछ भन्ने कुराको यो मेलमिलापले देखाएपछि मुद्दा त घटेको त छैन। हजुर। होइन, झन् सानातिना मुद्दाहरू पनि अदालतमा आएको देखिन्छ। त्यस कारणले थुप्रै कान व्यवसाय मित्रहरूले यस तालिममा लिइसकेपछि तालिममा यस्तो प्रकारको एउटा पावर छ कि मान्छेको मनै चेन्ज गरिदिने र हामीले एउटा सोसियल इन्ट्रेस्टलाई हेरेर हामीले मेलमिलापको भावनाबाट त्यसलाई इगो बढाउने कुरा होइन कि त्यसलाई मेलमिलापको माध्यमबाट त्यसलाई चाहिँ समाधान गर्ने भन्ने कुराको त्यो ट्रेनिङ लिएपछि स्वतः आउँछ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो राम्रो छाप चाहिँ छोडेको छ। ओके, सरिताजी, अहिलेसम्म मेलमिलापको दौरानमा कस्ता कस्ता प्रकारका विवादहरू मेलमिलापको माध्यमबाट समाधान भएका छन् र यो मेलमिलापको महत्त्व र यसको फाइदाहरू विषयमा थोरै कुरा राखिदिनुहोस् न। मेलमिलापको अहिले पारिवारिक केसहरू मैले धेरै ह्यान्डल गरेको छु। हजुर। जग्गा सम्बन्धी विवादहरू भयो। हजुर। लेनदेन केसहरू भयो अनि फ्यामिलीको केसहरू भयो, धेरै जसो केसहरू मिलेर गएका छन्। हजुर। अब अहिले तत्कालै कुनै कुनै केसहरू तत्कालै नमिले पनि पछि आएर मिलेका पनि छन् फेरि, होइन? त्यस कारण यो मेलमिलापको माध्यमबाट जति पनि केसहरू आएका छन् नि, त्यसलाई दुइटैको जितको अनुभूति हुने, होइन, समयको बचत हुने, खर्चको कम हुने र अदालतप्रतिको जुन आस्था छ त्यो नेगेटिभ आस्था बिस्तारै घट्दै कम हुँदै गएको छ। र मैले त कहिलेकाहीँ त म एउटा लोयर भए पनि प्रिमेडिएसन पनि गर्छु मेरो अफिसमा। कुनै पनि नयाँ मुद्दा आएछ भने त्यसलाई प्रिमेडिएसन गरेर भर्सक दुवै पक्षलाई सम्झाएर हुन्छ कि अनि त्यसलाई चाहिँ त्यसैबाट मिलाएर पनि पठाएको छु कति छ। प्रिमेडिएसन भनेको कतिपय कुरामा जस्तै डिभोर्स केसमा यदि मिल्दै मिलेन नमिल्ने हो भने पहिला दुवैजनालाई उपस्थित गराएर छलफल गराएर अनि त्यसलाई चाहिँ सेटलमेन्ट गर्नको लागि कोर्टमा लैजाने, त्यसो पनि मैले गर्ने गरेको छु। भन्नाले मेलमिलापको विवादलाई अदालतमा उजागर हुनुभन्दा अगाडि नै दुवै पक्षलाई एक किसिमको साइकोलोजिकल अथवा एक किसिमको परामर्श दिएर दुवैलाई मिलेर जानको लागि प्रोत्साहित गर्ने गरेँ अदालतमा पुग्नुभन्दा अगाडि। ओके, त्यसो हो भने तपाईँले भन्दै गर्दा जीवनमा धेरै लामो समय तपाईँ मेलमिलापको क्षेत्रमा निरन्तर रहिरहनुभयो। सुनिन्छ ललितपुर जिल्ला अदालतको रेकर्डमा, अभिलेखमा चाहिँ तपाईँका धेरै बढीभन्दा बढी मेलमिलापको छलफलमा रहनुहुने र बढीभन्दा बढी सफलता हासिल गर्न सक्ने अथवा विवाद मिल्न सकेको तपाईँबाट भन्ने व्यापक चर्चा परिचर्चा भइरहेको अवस्था छ। यसमध्ये तपाईँलाई लागेको सफल मेलमिलाप हुनुको कारण अथवा सफल नहुनु अथवा गतिरोध अवरोध केही छ भने त्यो कुरा राखिदिनुहोस् न। अब गर्नु त मैले थुप्रै केसहरूमा मैले ह्यान्डल गरेको थिएँ, होइन, अब अहिले पनि म गर्दैछु। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले विगतमा मैले यो सुरुमा ट्रेनिङ लिएपछि नि मलाई एक किसिमको एउटा छाप पऱ्यो कि विवादलाई चाहिँ इगो राखेर बढाउनुभन्दा त्यसलाई चाहिँ अलिकति मिनिमाइज गरेर विकल्पहरू दिएर अब मैले त मैले पक्षलाई के भन्छु भने तपाईँ आफ्नो मुद्दामा आफै न्यायाधीश हुनुहुन्छ, तपाईँले आफ्नो मुद्दामा आफै न्यायाधीश भएर तपाईँ आफ्नो मुद्दामा निर्णय गर्नुहोस् न, तपाईँलाई निर्णय गर्ने अधिकार तपाईँलाई दिएको छ। अदालतमा केस प्रवेश भइसके पछाडि यो मौका तपाईँले पाउनुहुन्न, यो मौका तपाईँलाई अदालतले अहिलेको मेलमिलापले चाहिँ तपाईँलाई यो मौका दिएको छ, तपाईँले यो मौकाको भरपूर प्रयोग गर्न सक्नुहुन्छ,
होइन अब यसमा तपाईँ मिल्नुभयो भने तपाईँले अदालतमा लागेको जुन कोर्ट फी छ त्यो पनि फ्री हुन्छ होइन, गोपनीयता कायम हुन्छ भनेर हरेक कुरालाई उहाँलाई बुझाउने बित्तिकै उहाँले चाहिँ बिस्तारै बिस्तारै छलफलमा सहभागिता गराउँदै गराउँदै गएपछि उहाँले आफ्नो निर्णयमा पुग्नुहुन्छ र आफूले गरेको निर्णय आफूलाई दुईजनाको सम्बन्धमा पुनर्ताजकीकरण आउने भएपछि त्योभन्दा ठुलो कुराहरू के हुनसक्छ र त्यसले एक किसिमको मनोवैज्ञानिक सन्तुष्टि पनि प्राप्त हुन्छ। एउटा सम्भव भएसम्म यहाँको तर्फबाट त्यस्तो सफल भएको विवादका केही नमुना दिन सक्नुहुन्छ? अब हरेक कुराको गोपनीयता हुन्छ, हेर्नुहोस् हामीले त्यहाँ गोप्य रूपमा जति पनि पक्षहरू विपक्षहरूले मलाई कतिपय कुराहरू सेयर गर्छन् उनीहरूको मनको घाउहरू पोख्ने वातावरण क्रिएट गराउन सक्नु, उनीहरूको मनको कुरा कहाँ दुखेछ त्यो चाहिँ मलाई कन्फिडेन्स राखेर मलाई चाहिँ प्राइभेसीको रूपमा मलाई भन्न सक्नु पनि त्यो मेल मिलापकर्ताको खुबीमा आउँछ। उनीहरूलाई दुखेको घाउमा कहाँ मलम लगाउने, कसरी कहाँ दुख्या रहेछ भन्ने कुराको हामीले पत्ता लगाएर उनीहरू आफैले नै छलफल गराएर बिस्तारै बिस्तारै नजिक हुँदै हुँदै गएर आफ्नो निर्णय आफ्नो मुद्दामा आफै निर्णय गर्न सक्ने सक्षम गर्न दिनु उनीहरूलाई त्यो बाटो देखाइदिने त्यो बाटोबाट क्रिएट गराइदिने चाहिँ मेरो मिलापकर्ताको भूमिका हो। त्यसमा सफल भएको एउटा उदाहरण दिन सकिन्छ? अब कतिपय केसहरू जस्तै कि धेरै जस्तो लेनदेन केसहरू पनि हुन्छ होइन, लेनदेन केसहरूमा लिएको चाहिँ अर्कै हुन्छ कागजमा अर्कै हुन्छ होइन भन्नाले। अब जस्तै कि एउटा इक्जाम्पल मैले भन्छु कि तिनीहरूको 5 लाखमा चाहिँ तिनीहरूको लेनदेन भएको थियो भने तिनीहरूले बिहा स्या सबै राखेर चेकमा लेख्दाखेरि कागज गराउँदाखेरि 15 लाख 16 लाखमा कागज गराएको हुन्छ। मान्छेहरू यस्तो तिनीहरू यति इनोसेन्ट हुन्छ कि चेकको महत्त्व के हो, अब तमसुकमा जेमलाई त्यही सही गरेका छ, यस्तो कुराहरूलाई चाहिँ अदालतमा आएर छलफलबाट सबै कुराहरू तिनीहरूले आफ्नो व्यक्त गर्छन्। व्यक्त गरेपछि आफ्नो अनुभूतिहरू व्यक्त गरेपछि तपाईँलाई हामीले पहिला कति सम्बन्ध कति राम्रो थियो यो सम्बन्ध फेरि ताजकीकरण गरेर हामी फेरि मिल्छौँ भनेर त्यो जति अदालतमा भएको कुरालाई भन्दा धेरै कममा पनि मिलेर तिनीहरू एक आपसमा सहमतिपूर्वक मिलेर गएको केस थुप्रै छ। अनि त्यस्तै गरेर सम्बन्धको कुरामा के हुन्छ भन्दाखेरि कतिपय महिला दिदीबहिनीहरूले चाहिँ सम्बन्ध विच्छेद अंश घरेलु हिंसा मुद्दा राखेछ अनि त्यो कुरा गर्दै जाँदाखेरि उनले त श्रीमानलाई घुर्की देखाउनु पो राखेको रहेछ हेर्नुहोस्। अनि उहाँले चाहिँ भित्र मनबाट मलाई के भन्नुभयो भने मैले वास्तवमा सम्बन्ध विच्छेद गर्न लागेको होइन, श्रीमानलाई ठेगान लगाउन घुर्की देखाउन मैले लागेको भन्ने कुराहरू पनि व्यक्त गरेँ। अनि अब साँच्चै नै त्यो मनबाट बाजिएर त्यस्तो भएको होइन रहेछ, सिम्पल घुर्की देखाउने ठाउँ त यो होइन भनेर फेरि तिनीहरूलाई 3-4 पटक तिनीहरूलाई बस्न लगाएर छलफल गर्न लगाएर एक आपसमा घुलमिल गराउँदाखेरि त्यो बोल्दा बोल्दै तिनीहरू घुलमिल हुँदै गएर फेरि सँगै बसेका उदाहरणहरू थुप्रो छन्। अहिलेसम्म हामी मेलमिलापका विषयमा व्यावसायिक कुरा र औपचारिक अनौपचारिक कुरा त्यसपछि फाइदाका कुराहरू र सफल भएका विवादका पक्षहरूको मनोवैज्ञानिक रूपमा प्राप्त गर्ने सन्तुष्टिका विषयमा कुराकानी गर्यौँ। यी कुराकानीका साथ हामी फेरि पुनः जोडिनेछौँ। छोटो विश्राम लिन चाहन्छु, छोटो विश्राम। पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ। कथा साहसको 8 कोरी दिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार। बहिनी
तपाईं त वैदेशिक रोजगारको लागि घर परिवारसँग बिदा मागेर एयरपोर्ट जानुभएको होइन? के भयो, प्लेन छुट्यो कि क्या हो? फर्किनु भयो त? हिँडेको त हो नि दाई, के गर्नु, एजेन्टले बर्बाद गरिदिएछ। वर्किङ भिसामा पठाउनु पर्ने भिजिट भिसामा पो गरिदिएछ। मलाई त एयरपोर्टबाटै अध्यागम मैले फर्काइदियो नि। ओहो, तपाईँलाई त एजेन्टले नराम्रै ठगेछ नि। यसरी जसको पाए त्यसको विश्वास गरेर जान नहुने, इजाजत प्राप्त संस्थाबाट मात्रै जानुपर्ने, के गर्नु दाई, पहिला थाहा भएन। हेर्नुहोस्, वैदेशिक रोजगारमा जानेले जाने मुलुकको सामान्य भाषा जान्नुपर्छ, सिप सिक्नुपर्छ, आफूले ज्याला कति पाउने हो त्यसको पनि यकिन हुनुपर्छ, सामाजिक सुरक्षा छ कि छैन त्यो पनि बुझ्नुपर्छ। कुनै समस्या परिहाल्यो भने कहाँ सम्पर्क गर्ने हो? यस्ता विषयमा सुनिश्चित भएर मात्रै श्रम सम्झौता गर्नुपर्छ। अरूको लहै लहैमा लागेर जाँदा यसरी दुःख पाइन्छ बहिनी। पहिला थाहा भएन, वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि धेरै कुरामा ख्याल राख्नुपर्ने रहेछ। वैदेशिक रोजगारीबारे जानकार बनाऊ, नेपाल सरकार विज्ञापन बोर्ड। अहिलेसम्म हामी मेलमिलापको क्रममा फाइदा र सफल भएका उदाहरणको विषयमा छलफल गर्दैथ्यौँ। म पुनः विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। सरिताजी, यहाँलाई पुनः स्वागत छ। धन्यवाद। जसरी अहिले कुरा गर्दैथ्यौँ हामीले फाइदाको विषयवस्तुमा, अहिले सुन्नुमा आएका छ कि मेलमिलापका गर्न सकिने विवादहरू, समाधान गर्न सकिने विवादहरूमध्ये ब्याङ्किङ कसुरसँग सम्बन्धित विवादहरू पनि समाधान गर्न सकिन्छ भन्ने चाहिँ कुराहरू सुन्नुहोस् छ। यो विषयमा तपाईँले केही बताइदिनुहोस् न। तपाईँले राम्रो कुरो राख्नुभयो सन्तोषजी। के छ भने अहिले वैदेशिक रोजगार विभागमा पनि मेलमिलाप गरिन्छ, यो ब्याङ्किङ कसुरमा पनि मेलमिलाप गरिन्छ, सरकारी वकिल मार्फत मेलमिलाप गरिन्छ, सरकारी वकिल मार्फत मेलमिलाप गरेर त्यसलाई अदालतमा पेशी राखेर अनि त्यसमा त्यसलाई अनुमोदन गर्ने, त्यसरी पनि मेलमिलाप गर्ने भएको छ। मलाई एउटा कुरा अर्को के लाग्छ भने, मैले म मेलमिलाप केन्द्रमा हुँदाखेरि जर्जिया जाने मौका पाएको थिएँ कि, अनि त्यसमा मलाई त्यो जर्जियामा मैले के देखेँ भन्दाखेरि सिम्पल खालको जुबिनाइल केसमा पनि मेलमिलाप गर्दो रहेछ, त्यहाँ सफल भएको देखेँ। र नेपालमा पनि त्यो कुरा लागू गर्न सकिन्छ, यस विषयमा पनि सोच्नको लागि म निवेदन गर्छु। यहाँको भनेअनुसार बालबालिकासँग सम्बन्धित विवादहरू सिम्पल केसमा सामान्य विवादहरूलाई मिलाउन सकिन्छ, एकदम सरकारीमा संशोधन हुनु भन्ने हुँदा राम्रो हुन्छ। त्यहाँ चाहिँ त्यो सक्सेस भएको देखेर, सक्सेस रेट धेरै देखेर नेपालमा पनि त्यतातिर पनि सोच्ने हो कि भन्ने चाहिँ। ओके, मेलमिलाप पद्धतिमा एक किसिमको मेलमिलापकर्ताहरूको पनि आचरणको व्यवस्था गरेको छ। त्यस्तै हामी कान व्यवसायीको हैसियतले कुरा गर्नुपर्दा कान व्यवसायीको पनि आफ्नो किसिमको आचरण छ। यो दुईवटा आचरण, व्यावसायिक रूपमा दुईवटा आचरण गर्ने, जुन कान व्यवसायीको आफ्नो आचार संहिता र मेलमिलापकर्ताको आचार संहितामा, मेलमिलापकर्ताको आचार संहिता साँच्चिकै विवादका पक्षहरूलाई मेलमिलाप गराउने क्रममा मेलमिलापकर्ताहरूले त्यो आचरणको पालना गरेका छन् जस्तो लाग्छ? अब ट्रेनिङ दिँदाखेरि त यसलाई निकै भरपूर मात्रामा चाहिँ प्रस्तुतिकरण गरेको हुन्छ, होइन? अब लिने मान्छेमा भर पर्छ, तर मेलमिलापकर्ता बनेर काम गर्दाखेरि आचरणको सम्बन्धमा त धेरै कुराहरू ख्याल राख्नुपर्छ, किनभने यो एउटा चुनौतीपूर्ण छ। किन दुईवटा पक्षलाई तटस्थ रूपमा इमान्दारितापूर्वक दुवै पक्षलाई ब्यालेन्स गर्दै अगाडि जानु चाहिँ निकै चुनौतीपूर्ण हो, होइन? अब जस्तै हामी लयरहरूको त बानी चाहिँ आफू मात्र बोल्ने हुन्छ, सुन्ने बानी हुँदैन, धैर्य हुँदैन, त्यो कुरा चाहिँ निकै कम गर्नुपर्ने हुन्छ, त्यसलाई त टोटली छोड्नुपर्ने हुन्छ। तर प्र्याक्टिसको दौरानमा चाहिँ बिस्तारै कम भएको मैले पनि महसुस गरेको छु, मेरो साथीहरूले पनि त्यो गर्दैछन्। तर मेलमिलापकर्तामा चाहिँ हामीले यसलाई धेरै धैर्य चाहिन्छ र समय पनि म्याक्सिमम् दिनुपर्ने, पक्षहरूलाई उनीहरूको कुरा सुन्नको लागि, र हामीले त्यो ट्रेनिङमा दिएको जुन 7 स्टेपहरू हुन्छ त्यो पद्धतिलाई चाहिँ हामीले निकै ख्याल राख्नुपर्ने हुन्छ। पद्धति नै निष्पक्षताको उदाहरण हो, हामी त्यो पद्धतिलाई फलो राम्रोसँग गऱ्यौँ भने निष्पक्ष चाहिँ त्यसमै झल्किन्छ। पारिश्रमिकको विषयमा मेलमिलापकर्ताहरूले लिने गरेको पारिश्रमिक को विषयमा धेरै गुनासाहरू आइरहेछन्। व्यावसायिक रूपमा कान व्यवसायीले लिने पारिश्रमिकको एउटा कुरा होला, तर कानुन बमोजिम मेलमिलापकर्ताले लिने सत्र सञ्चालन गरे बापत लिने पारिश्रमिकको विषयमा धेरै गुनासोहरू आएको छ। त्यो गुनासो सम्बन्धमा के कुरा राख्दै? मैले सुन्नमा चाहिँ आएको छ कतिपय साथीहरूले
त्यस्तो काम गरेको तर मैले चाहिँ गरेको छैन किन भन्दाखेरि अब एनले नै व्यवस्था गरेको छ 5,000 लिने दुईवटा पक्षले भनेर कतिपयले त त्यो 5,000 पनि दिन सक्दैनन् होइन अब अदालतले ट्रान्सपोर्टेसनको व्यवस्था गरेको छ गरे 3 वर्ष भइसक्यो 3-4 वर्षै भइसक्यो त्यो पाएको पनि छैन होइन तर हामी मेलमिलाप कर्ताहरूले अलिकता उदारताका साथ होइन हामीले यो लोभ मोहलाई अलिकता छोडेर त्योभन्दा माथि उठेर काम गर्दाखेरि एउटा इज्जत पनि महसुस हुने होइन दुवैजनाको आँखामा चाहिँ एउटा पछिसम्म पनि यो मान्छे राम्रो छ है भन्ने एउटा छाप पार्न सक्यो भने धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। मेलमिलापको कक्ष सञ्चालन गर्ने क्रममा विवादका पक्षहरूलाई सहज वातावरण निर्माण गर्ने क्रममा के सबै उपत्यकामा रहेका अथवा न्यायिक समितिहरूमा भएका गरेका जो मेलमिलाप कक्षहरू छन् त्यो सहज वातावरण हुने खालके कक्षहरू छन् कि छैनन्? छैनन्। तपाईँले बडो राम्रो कुरो राख्नुभयो। ललितपुर मा त जिल्लामा त राम्रै छन् होइन तर पनि अलिकता अपर्याप्त छ कोठाहरू। अन्य निकायहरूमा त कोठाको राम्रो व्यवस्था पनि छैन। अब मेलमिलाप कतिपय मित्रहरूले त वन कार्यालयमा गएर पनि मेलमिलाप गर्दाखेरि झगडा पनि भएको छ सुरक्षा नभएर। अब त्यहाँ गोपनीयता कुरा पनि हुन्छ हेर्नुहोस्। पक्ष विपक्षहरूले दुईजनाले आफ्नो कुराहरू व्यक्त गर्ने खुला वातावरण त्यो पनि पाएको छैन र खुला वातावरण कोठा नपाउँदाखेरि पनि मेलमिलाप मिल्न सक्ने मुद्दाहरू पनि नमिलेर फर्केको धेरै छन्। त्यस कारणले यो मेलमिलापलाई चाहिँ मेलमिलापकर्ता मात्र भएर होइन कि मेलमिलाप गर्ने वातावरण कोठा र अरू भौतिक पूर्वाधारहरू हुन चाहिँ धेरै जरुरी छ। हस् त अब हामी मेलमिलापको कक्षको विषयमा छलफल गर्दैछौँ। यो टेलिभिजन हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँको तर्फबाट के मेसेज अथवा के सन्देश दिन चाहनुहुन्छ कृपया त्यो राखिदिनुहोस् न। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि विवाद चाहिँ पालेर नबसौँ, इगो चाहिँ नपालौँ होइन। अब जीवन छोटो छ होइन, त्यसैले हामी भरपूर समय चाहिँ आफ्नो सुख शान्ति अनि इन्जोयपूर्वक हामी बस्नुपर्ने हुन्छ। अब त्यो समयमा आफ्नो समयको बचत गरेर हामीले चाहिँ शान्तिपूर्वक सुखपूर्वक हामी बिताउनु पर्ने हुन्छ। सधैँ झगडा सधैँ विवाद गरेर बस्नुभन्दा त्यसरी बस्दाखेरि मलाई त के लाग्छ भने म एउटा क्रिमिनल लको स्टुडेन्ट भएको नाताले एउटा मिलापत्र चाहिँ मैले गराउँदाखेरि एउटा अपराध घट्यो भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारण शान्ति व्यवस्था सुव्यवस्था कायम राख्नलाई पनि मेलमिलाप गर्नु चाहिँ ठुलो महत्त्व। हस् त अत्यन्त व्यवस्थाको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरेर यस टेलिभिजनमा आफ्नो धारणा आफ्नो विचार राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मौका दिनुभएकोमा धन्यवाद छ। हस् त हस् त आजको यस कार्यक्रममा हामीले मेलमिलापको फाइदा, मेलमिलापको केन्द्रहरूमा भएका विषयवस्तु, वातावरणको विषयवस्तु र मेलमिलापकर्ताको आचरणको विषयवस्तुमा छलफल गऱ्यौँ। जाँदा जाँदै यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः अर्को एपिसोडमा भेट्ने बाचाका साथ बिदा लिन चाहन्छु। हस् त धन्यवाद, नमस्कार, जय होस् मेलमिलाप।